आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईं यति बेला वान स्टेप मिडिया हेर्दै हुनुहुन्छ र म आयुष नेउपाने आज पनि एक विशेष भिडियो सामग्रीको साथ उपस्थित भएको छु। यति बेला भरतपुर महानगरपालिका भित्र निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समयमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भरतपुर महानगरपालिका भित्र पनि निषेधाज्ञा जारी छ र सँगसँगै हामी तपाईहरुलाई यो भिडियो हामी आफै सुरक्षित भएर पनि प्रस्तुत गर्दैछौं र म मेरो अतिथिलाई पनि सुरक्षित आभास गराउँदै यो भिडियो तपाईको मनोरञ्जनको लागि र सँगसँगै तपाईलाई सूचित गराउनको लागि यो भिडियो लिएर उपस्थित भएको छु। र आज मेरो साथमा पछिल्लो समय भरतपुर महानगरपालिका भित्रमा रहेर समाजसेवा गर्दै आउनुभएका एक होनाहार समाजसेवी अर्जुन भुसाल मेरो साथमा हुनुहुन्छ र आज समग्रमा उहाँको यो लकडाउन निषेधाज्ञा कसरी बितेको छ र सँगसँगै निषेधाज्ञा भए सँगसँगै उहाँले आफूलाई के कस्ता कार्यमा अगाडि बढाउँदै हुनुहुन्छ यी समग्र जानकारी लिनको लागि हामी उहाँसँग अन्तर्वार्ता गर्दैछौँ। यो भिडियोलाई तपाईले पुरा र अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र अब आउनुहोस् अब क्रममा म मेरा अतिथि अर्जुन भुसाललाई स्वागत गर्दछु। स्वागत छ अर्जुनजी यहाँलाई कार्यक्रम। धन्यवाद। निषेधाज्ञामा छौँ हामी। अर्जुन भुसालको लकडाउन कसरी बित्याछ? विशेष गरी लकडाउन अब सामाजिक अभियानमै हामी व्यतीत छौँ। लकडाउन चैत 11 गतेबाट लकडाउन भयो, बिचमा केही दिन खुला भयो पनि फेरि लकडाउनमै छौँ। आज हामी पनि लकडाउनकै दिनमा छौँ। यो बिचमा हामी धेरै सामाजिक अभियानमा जुट्यौँ। धेरै पीडितहरू विभिन्न ठाउँमा गाह्रो अप्ठ्यारोमा पर्नु भएकोले सम्झिनुहुन्छ। हामी लकडाउनको समयमा मात्र होइन, त्योभन्दा अगाडिदेखि नै सामाजिक अभियानमा छौँ। वास्तवमा नेपालका विभिन्न जिल्लामा अभियान चलाइयो, कहीँ बिरामीलाई सहयोग गर्न, कहीँ खाद्यान्न अभाव, कहीँ घर नभएकालाई सहयोग गर्ने अभियान चलाउँदै गर्दा त्यो हिजो काम गरेको देख्नु भएको छ। त्यही दृश्यले पनि होला यो लकडाउनको बेलामा हामीले पनि सम्झ्यौँ केही हामीलाई गाह्रो परेको बेलामा अर्जुन या उहाँहरूको टिमले सहयोग गर्छ कि भनेर धेरै गाह्रोमा पर्नु भएको आमा बुवाहरूले सम्झिनुहुन्छ। उहाँहरूलाई कहिले खाद्यान्न पुर्याउन पुग्छौँ, कहिले अस्पतालमा बिरामीहरूलाई उद्धार गर्न पुग्छौँ। यसरी नै दैनिक रूपमा दिन बितेको छ। लाग्छ आजका दिनसम्म आउँदै गर्दा म लकडाउन भयो एक दिन घर बसेँ है, म आराम गरेको छु भन्ने आज एक दिन पनि त्यस्तो छैन। हरेक दिन काममा छौँ। र तपाईँ चितवनका विभिन्न ठाउँमा पुगिराख्नु भएको छ। यो लकडाउनमा तपाईँको सामाजिक सञ्जालबाट पनि हामीले देखिरहेका छौँ र तपाईँ पछिल्लो समय फ्रन्ट लाइनमा रहेर काम पनि गरिरहनु भएको छ। यो गरिरहँदा तपाईँ आफू सुरक्षित कतिको हुनुहुन्छ? PCR टेस्ट गराउनु भयो? मैले एकचोटि चाहिँ अहिले पहिले चाहिँ टेस्ट गराएको हुँ, त्यतिखेर नेगेटिभ छ र अहिले पछिल्लो समय टेस्ट गराएको छैन। अब कतिको जोखिम त धेरै नै छ, अगाडि नै छौँ, तर जोसँग सोसियल डिस्टेन्स कायम गर्ने, अब मास्क प्रयोग गरेर म त आजकल पिपी लगाएर हिँड्छु। अब गर्मी छ, बाहिर गाह्रो भए पनि पिपी लगाउँछौँ। भोलि कतै कोरोना सङ्क्रमित भइहालिएछ भने पनि सावधानी त अप्नाएका थिए है भाइहरूले भन्ने पनि एउटा म्यासेज दिनका लागि पनि हामी त्यसरी लगाएर आफूलाई सुरक्षित राख्दै काममा हिँडेका छौँ। के गर्नु, एउटा सानै उमेरमा सामाजिक अभियान अप्नाइयो, सेवालाई अप्नाइयो, कसैलाई सहयोग गर्ने कार्यलाई अप्नाइसकेपछि अहिले फेरि म सक्दिनँ, अहिले म गर्दिनँ भन्न मिल्दो रहेछ। त्यो आत्माले मान्दो रहेछ। त्यस कारणले फोन गर्नुहुन्छ, एउटा बुढी आमाले खाना पाइन मलाई सहयोग गरिदिनुहोस् न बाबु भनेर एउटी 80 वर्षकी आमाले म एउटा 22-24 वर्षको एउटा छोरा नाति सरको एउटालाई सम्झिनुहुन्छ। अनि त्यो मनले मान्दैन अनि हामी पुग्छौँ। तर त्यहाँ पुग्दै गर्दा पनि उहाँको हातैमा लहर दिँदैनौँ, हामी उहाँहरूको अनुहार देखाएर दिँदैनौँ, हामी सोसियल डिस्टेन्स कायम गर्छौँ, अलिक पर राखिदिन्छौँ। त्यसरी हामीले निरन्तर रूपमा सामाजिक अभियानमा छौँ। विशेष गरी पछिल्लो समय धेरै अस्पतालकोमा पनि जाने क्रम बढेको छ, किनकि धेरै ठाउँका बिरामीहरू अहिले अस्पतालमा हुनुहुन्छ। कोही कोरोना सङ्क्रमित हुनुहुन्छ या अरू पनि हुनुहुन्छ। अब अरूलाई कोही क्यान्सर पीडित, कोही मृगौला पीडित, कोही विभिन्न रोगबाट ग्रसितहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले पैसा नभएर गाह्रो छ। सामान्य ज्याला मजदुरी गर्ने नागरिक जटिल अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि सेवा गर्नु पर्यो भन्ने हेर्दै अब सहयोग भन्ने कुरा यो र त्यो हुँदो रहेछ। हामी कुन क्षेत्रमा काम गर्ने भन्ने नै हुँदो रहेछ। हरेक समस्यामा परेका नागरिकलाई सहयोग गर्न कहिले अस्पताल, कहिले गाउँघर बस्ती पुगेका छौँ। जहाँ पुग्दा आफूलाई सुरक्षित राखेका छौँ। आशा गरौँ म सुरक्षित छु, मैले अरू समाजलाई सुरक्षित राखेको छु भन्ने विश्वास त लिएको छु। तर त्यो ग्यारेन्टी किनकि पछिल्लो समय PCR त गरेको छैन, तर आशा छ केही पनि भएको छैन र म सुरक्षित छु। र अरू बेलामा सामान्य बेलामा गरेको समाजसेवा र यो विषम परिस्थितिमा गरेको समाजसेवामा चाहिँ अवसर र सँगसँगै चुनौती र अनुभूति चाहिँ कस्तो पाउनुभयो तपाईँले? के हुँदो रहेछ भने अब त्यस्तो अवसर चुनौती भन्दा पनि चुनौती धेरै छ। अवसर त अब के नै छ, अवसर भनेर त्यस्तो अवसरका लागि हामी काम गरेका पनि छैनौँ। अब चुनौती त धेरै छ। अब हिजो सहज थियो, हिजो कहीँ गएर सहयोग गर्न जाँदै गर्दा पनि वरिपरिका मान्छेले ओ भन्नुहुन्थ्यो, अहिले किन आएछ भन्ने खालको पनि छ मान्छेहरूलाई होइन। यतिखेर एक बोरा चामलले नै गाह्रो पर्यो होला त भन्ने छ। तर एक बोरा चामल नपाएर, 1 केजी चामल नपाएर नागरिक रोएको छ। रोएर सम्झिनुहुन्छ एउटा हामी सामान्य युवालाई। त्यस कारण हामी पुग्छौँ। त्यस कारण चुनौती धेरै छ। समाजले के भन्ला, कसो भन्ला छ, गाह्रो त छ नि त। भोलि कसले के भन्ने हो, कारणवश
इक्जाम्पल भोलि अहिले आफू केही नभइदियो त राम्रो छ, भोलि म कोरोना सङ्क्रमित भएँ भने यो समाजले के भन्ला भन्ने अर्को प्रश्न मनमा छ। अहिले वाह वाह भनेको छ, राम्रो काम गर्नुभएको छ भनेको छ, तर यही समाज हो, भोलि यो समाजलाई अहिले त्यो त भन्न चाहन्न, तर यो समाज हो कति त्यस्तो देखिएको छ कि अहिले भोलि केही भइहाल्यो भने मान्छेले छिछि दुरदुर गर्ने। आशा छ त्यो नहोस्। हामी आफूलाई पनि आफ्नो ज्यानलाई एउटा के होला भन्ने कुरा, आफ्नो परिवारलाई सुरक्षित राख्दै, घरमा 80 वर्ष लाग्न थाल्नुभएका बुवा आमा हुनुहुन्छ ती कुराहरूलाई पनि व्यवस्थापन गर्दै बा आमासँग पनि एउटा डिस्टेन्समा रहेर एउटा सामाजिक काममा हिँडेका छौँ। चुनौती धेरै छ, अप्ठ्यारो धेरै छ, गाह्रो अप्ठ्यारो छ। अब पहिला धेरैले सहयोग गर्नुहुन्थ्यो, धेरैलाई सहज थियो, अब विदेशमा बस्ने या स्वदेशमा बस्नेहरूको कमाइ थियो, कमाइ हुँदा सहज तरिकाले गर्नुभएको थियो, तर अहिले सबैलाई गाह्रो छ। आज परदेशमा दुःख गर्ने नागरिकलाई गाह्रो छ, घर आउन पाउनु भएको छैन, तै पनि सहयोग गर्नुहुन्छ है। भाइ अर्जुन तपाईँहरूको टिमले आँट्नु भएको छ, म केही सहयोग गर्छु भन्नुहुन्छ, बिरामी पुग्दा भए सहयोग गर्नुहुन्छ। अस्ति एउटा बाको घर बनाइयो, 10 दिनमा 2 लाख तपाईँको 63,000 जति सहयोग गर्नुभयो। अस्ति सुर्खेतको बच्चा ल्याएर यहाँ उपचार गरिरहेछौँ, 6 लाख रुपियाँ दिउँ तपाईँको 10 दिनमा, लगभग 1 हप्तामा। अर्का बिरामीलाई 2 लाख। यसरी हामीले यो लकडाउनको समयमा पनि धेरै सहयोग, नगद पनि सहयोग गरेका छौँ। त्यस कारणले गाह्रोसँगै एउटा मानवता छ है, नेपालीमा सहयोग गर्ने एउटा भावना छ है भन्ने खालको एउटा त्यो उदाहरण त सधैँ छ, तर चुनौती गाह्रो छ। त्यो चुनौतीलाई चिर्दै समस्यासँग भाग्ने त कुरा रहेन, आफूलाई एउटा डिस्टेन्समा राख्दै एउटा समाजमा यो बेलामा गर्नुपर्छ, एउटा समस्या पर्दा गर्ने हो भन्ने तपाईँले जुटेका छौँ। गाह्रो छ, तर गाह्रोलाई मैले त्यसलाई एउटा अवसरका रूपमा लिएको छु। यसले धेरै कुरा सिकाएको छ नि त, त्यसरी सुरक्षित रहँदै काम गरेको अवस्था हो। यो बेलामा तपाईँलाई विश्वास गरेर विदेशबाट सहयोगको लागि रकम कति आइरहेछ त? पछिल्लो समय आएकै छ। हामी त म प्रष्ट भन्छु, मैले कति ठाउँमा सक्ने ठाउँमा म आफूले व्यक्तिगत सहयोग गरेको पनि हुन्छु, तर सबै ठाउँमा हामीले गर्न सम्भव पनि छैन। म एउटा युवा सामान्य तौरबाट आफ्नो जिन्दगी चलाइरहेको छु, सामान्य आफ्नो व्यवसाय त छ, तर मेरो व्यवसायले नै पुरै समाजसेवा गर्न सक्ने खालको त्यो ल्याकत राख्दैन। त्यस कारणले मैले आफूले गर्न सक्ने सानो सहयोग मैले हरेक अभियानमा गरिरहेको छु। तर पछिल्लो समय मैले लकडाउनलाई पहिला भन्दा पनि लकडाउनको अवसर जो चैत 11 गते पछि आज 6-6.5 महिनाको हाराहारीमा धेरै नै सहयोग आयो। आज सरसर्ती सम्झिँदै गर्दा हामीले तपाईँको नरबहादुर परियार बुवाको घर बनाइदियौँ, जहाँ कि 2,63,000 रुपियाँ हामीले कलेक्सन गरेका थियौँ। तपाईँको सुर्खेतको एउटा बाबुको उपचारका लागि 6 लाख रुपियाँ, अस्ति माडीको दिदीको लागि 2 लाख रुपियाँ, अस्ति मात्रै मैले एउटा 43,000 रुपियाँ दिएँ। यसरी धेरै दिएका छन्। यो मेन चाहिँ मैले सम्झिएको मात्रै, अरू धेरै क्यान्सर पीडित, मृगोला पीडितहरूलाई दियो। कति त खाद्यान्न अभावमा रहेका त मात्रै मैले अघिल्लोचोटि जो यो भरतपुर या चितवन आसपासमा योभन्दा बिचमा खुला रह्यो, त्योभन्दा अगाडि लकडाउन हुँदा करिब हामीले 800 भन्दा बढी घरलाई चाहिँ हामीले खाद्यान्न पुर्यायौँ। त्यो यहाँ मात्र होइन र चितवनमा मात्र होइन, जनकपुरमा समस्या पर्दा जनकपुरमा सहयोग पुगेको छ, काठमाडौँ होस् या विभिन्न ठाउँमा हामीले सहयोग पुर्याएका छौँ। पछिल्लो समयमा धेरै सहयोग आएको छ। त्यो सहयोग किन गर्नुभएको छ भने मेरो सहयोग एउटा नागरिक गाह्रोमा परेकोलाई पुगोस् भनेर। आज कुवेतमा दुःख गर्ने एउटा दिदी हुनुहुन्छ, इक्जाम्पल, उहाँको कमाइ 20,000 रुपियाँ होला, उहाँको घर खर्च कसरी चलाउने हो भन्ने थाहा छैन, उहाँले आफ्नो बालबच्चालाई कसरी के गर्ने थाहा छैन, तर एउटा सेवा गर्नुपर्छ है भनेर 20,000 कमाउनेले 20,000 पठाएका दृश्य पनि हामीले बुझेका छौँ। जो कुवेत जस्तो ठाउँमा बस्नु भएको छ, लुकेर बस्नु भएको छ, गाह्रो छ। यसरी एउटा मानवताको हिसाबले जसरी विश्वास गर्नुभएको छ, त्यही विश्वासले नै हामीले सहयोग गर्न सकेका हौँ। न अर्जुनले गरेको, म त एउटा माध्यम मात्र हुँ, पुल मात्र हुँ, मिडिएटर मात्र हुँ। मैले गरेको होइन, आजका अहिलेसम्म गरिएका जति सहयोग गरिएको छ यो अर्जुनले गरेको होइन। ती देश विदेशमा बस्ने जसले पसिना बगाउनु भएको छ उहाँहरूले सहयोग गर्नुभएको हो। यसको श्रेय उहाँहरूलाई दिन चाहन्छु। निकै सहयोग गर्नुभएको छ। अहिले पनि पछिल्लो समय आज भोलिमा पनि सहयोग पठाउँदै हुनुहुन्छ। हामी पठाउँछौँ। कहाँ गर्नु पर्यो भन्नुहोस् है। तपाईँले एक वचन मात्रै बोल्नुहोस्, तपाईँले आँटेका हरेक अभियानलाई सफल बनाउने हामी छौँ भनेर देश विदेशमा बस्ने ती दाजुभाइ दिदीबहिनीहरू जो सामाजिक सञ्जालबाट परिचित हुनुहुन्छ, सामाजिक कामबाट परिचित हुनुहुन्छ, त्यसरी सहयोग आइराखेकै छ। त्यही सहयोगले गर्दाखेरि हामी सामाजिक काम गर्न पाएका छौँ। त्यस कारणले मैले गरेको होइन, त्यो सबै देश विदेशमा बस्नेहरूले सहयोग गर्नुभएको हो। उहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, उहाँहरूको विश्वासलाई कदापि मर्न दिने छैन, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। र तपाईँ पछिल्लो समय भरतपुरमा बन्दै गरेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभियानको पनि तपाईँ अभियन्ता हुनुहुन्छ र पछिल्लो समय लकडाउन भयो सँगसँगै र कोरोनाको कहर बढे सँगसँगै त्यो परियोजनालाई चाहिँ कतिको कठिन पार्ने अथवा कामै अवरुद्ध हुने त्यस्तो किसिमको गतिविधि भएको छ कि छैन? सुरुवाती दिनदेखि नै जोडिएका छौँ, जो तपाईँलाई पनि थाहा नै छ, तपाईँ पनि त्यस अभियानमा जोडिनु भएको छ। र रङ्गशाला निर्माण अभियान एउटा नै
नयाँ गतिका साथ एउटा नयाँ मोमेन्ट पैदा भएको थियो जसमा सबैको सहयोग छ, सबैको देन छ। धेरै दुःख सङ्घर्षका साथ हामीले त्यो एउटा स्थानसम्मलाई ल्याएका थियौँ जो कि सहयोग गर्ने भावनाको विकास भएको थियो। दिनको 20-21 लाख रुपियाँ कलेक्सन गर्ने रेसियोमा रङ्गशाला निर्माण अभियान पुगेको थियो। आज दिनमा 2025 भन्दा बढी अवलोकन गर्न आउनुहुन्थ्यो। कतिले आफ्नो 80 वर्षको आमालाई बोकेर आउनुहुन्थ्यो, आमाको नाममा सहयोग गर्न। कति सानो बच्चाहरूलाई लिएर आउनुहुन्थ्यो। तर एकाएक एउटा बनेको माहौललाई अब त्यो मात्रै समस्या छैन। अब एकाएक कोरोनाले विश्व नै आक्रान्त बनायो। कोभिडले आज नेपाल मात्र होइन, आज विश्वका शक्तिशाली देशहरू समेतलाई आत्थु बनाइराखेको अवस्थामा नेपाल पनि त्यसबाट मिसियो भनौँ न, त्यसमा सङ्क्रमित भयो र बिस्तारै नेपालमा कोरोनाको महामारी बढ्दै गयो। तपाईँको वैशाख 20 गतेबाट पुनः काम हामीले सुचारू गऱ्यौँ। चैत 11 गतेबाट लकडाउन हुने भइसकेपछि हामीले नोटिस आउट गरेर रङ्गशाला निर्माण कार्य स्थगित गरियो। त्यसपछि एउटा के भयो भने त्यहाँ भएका ती सामग्री नै बिग्रिने अवस्था भयो। भोलि जनताको पसिना नबिग्रियोस् भनेपछि जे छ त्यही भित्र हाम्रो काम गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरू घर जानुभएको थिएन। भित्रै बसिराखेका करिब 50-60 जना हुनुहुन्थ्यो। उहाँहरूलाई नै सक्रिय बनाएर जे छ त्यसै अवस्थामा चाहिँ वैशाख 20 गतेबाट रङ्गशाला निर्माण अभियान पुनः सुचारू भएर अहिले पनि कन्टिन्यू नै छ। तर अहिले बिचमा पहिला जस्तो तरिकाले काम भएको छैन। कतिलाई लाग्ला काम त भइराखेको होला भन्ने लाग्ला, तर हिजोको जस्तो रेसियोमा लान सकिएको छैन। किनकि अब सामग्री ल्याउने ठाउँहरू कति ठाउँमा सिल गरिएको छ, त्यही ठाउँ कम्पनीहरूमा सङ्क्रमित भएर सिल भएको अवस्था छ। अब बाटोमा त्यही समस्या छ। धेरै अनुमतिहरू लिनुपर्ने कारणले पछिल्लो समय निकै समस्याका बावजुद काम त भइराखेको छ। काम भइराखेको छ, तर त्यसलाई सञ्चालन गर्ने पैसा हो, जो पैसा जनस्तरबाट बनाउने एउटा सङ्कल्प बुनिएको छ। अब सहयोग कसले गर्ने त? तपाईँ हामी जस्तैले गर्ने हो। आज हरेक नागरिकको जागिर आज ठप्प छ। आज व्यवसायहरू बन्द छन्। आज विदेशमा बस्नेहरूको अवस्था निकै नाजुक छ। त्यस कारणले हिजो जसरी सहयोग गर्नुभएको थियो त्यो अनुसार त आएको छैन, तर पनि आएको छ। फेरि जसले अझ होइन दिनुपर्छ, रङ्गशाला बनाउनुपर्छ भनेर पठाउनु भएको छ, त्यस कारणले सहज छैन। जटिलताका साथ एउटा धर्मस दाइको एउटा सोच, सुन्तली भाउजूको सोच, उहाँहरूको परिकल्पनालाई सफल बनाउनुपर्छ भनेर हामी युवा अभियन्ताहरू जोडिएका छौँ। त्यस कारण सबैको सहयोग साथले काम निरन्तर छ। जति हुनुपर्ने त्यो चाहिँ छैन। आशा गरौँ रङ्गशाला चाहिँ 1 बन्छ, 2 बन्छ, 3 बन्छ। र अहिलेको पछिल्लो समयमा लकडाउन भए सँगसँगै जो आफ्नो घाँस बास कपास पुरा गर्नको लागि पनि निकै कठिन भएका व्यक्तिहरूले चाहिँ लकडाउन अब नभइदिए हुन्थ्यो, अब लकडाउन नथपिदिए हुन्थ्यो, किनभने हाम्रो आर्थिक पाटोलेबाट पनि हाम्रो जीवन बिताउनको लागि गाह्रो भइसकेको छ भन्ने पनि छ। त्यस हिसाबमा तपाईँको धारणा चाहिँ के छ? अझ लकडाउनलाई टाइट बनाउँदै लानुपर्छ कि अथवा खुकुलो बनाउँदै लानुपर्छ? हो, पक्कै पनि यो एउटा महत्त्वपूर्ण प्रश्न आज मेरो यो मनमा मलाई मात्र होइन, धेरैलाई आएको छ। हामी चैत 11 गतेबाट लकडाउन गऱ्यौँ। आज 6-6.5 महिनासम्म आउँदै गर्दा खै त के भयो प्रुफ? केही रिजल्ट छ? तर हामी आज नागरिकलाई घरभित्र थुनेका छौँ। हो, थुनिन परे बस्न तयार नागरिक त बस्यो नि त। 6-6.5 महिना त बसेकै हो नि त। तर राज्यले अझ उचित कदम चाल्नुपर्ने थियो, चालेन। त्यो भन्दै गर्दा मैले राज्यले गरेन, नेतृत्वले गरेन भन्न चाहदिनँ। गरेका कति सकारात्मक कार्यहरूलाई सम्मान छ, तर जति गर्नुपर्ने हो हाम्रो नेतृत्वले त्यो गर्न नसकेको कारणले आज हरेक नागरिकको जनजीवन अस्तव्यस्त छ। आज नेपालमा ठुल्ठुला सम्पन्न मान्छेले बिजनेस थालेको छैन। 2-4 वर्ष दुःख गरेर आएको छ, अलिअलि कमाएको सम्पत्तिले के गर्ने त एउटा व्यवसाय गरौँ भनेर लगानी गरेको छ। आज त्यही धारापमा गएर धेरै नागरिकहरू, कोही अध्यक्ष सुन्नुभयो होला तपाईँ, आत्महत्याको रेसियो बढेको छ, कयौँ नागरिक डिप्रेसनमा गएका छन्। त्यस कारणले अब लकडाउनलाई लम्बाउने, दिन मात्रै थप्ने होइन, एउटा वैकल्पिक उपाय के हो त? त्यो चाहिँ सोच्नु जरुरी छ। अब थप्या छ, सिल गरेका छ, निषेधाज्ञा गरेका छ। अब यसले मात्रै समस्या समाधान भएन कि नागरिकलाई राज्यले प्रत्याभूति दिलाउनु पर्यो। आज त्यो बिजनेस चाहिँ डुब्न थालेछ भने हामी जोगाउँछौँ, राज्यले जिम्मा लिन सक्नु पर्यो। आज एउटा खान नपाएको नागरिकले छ भने उसलाई जिम्मा लिन सक्नु पर्यो। छैन, नागरिकले जहाँ पनि आफैले खर्च गर्नुपर्ने अवस्था छ, कर तिर्नुपर्ने छ, ब्याङ्कले लोनलाई फोन हानेको हानी छ, हजुर कहिले तिर्नुहुन्छ भनेको भनाइ छ। यस्तो अवस्थामा आम नागरिकलाई जसरी आज लकडाउनले बेरेको छ, बाँधेको छ, यसले अझ नागरिक झन् मनोवैज्ञानिक त्रासमा हुनुहुन्छ। आफ्नो के होला कसो होला भन्ने छ। अबको उपाय म एउटा युवाले दिने उपाय त्यो सुझाव त नहोला, त्यही पनि हाम्रो अनुभव। अब लकडाउन मात्र होइन, एउटा कुनै सोसियल डिस्टेन्स कायम गर्ने। अब पछिल्लो समय भिडभाड गर्न चाहिँ कहीँ पनि दिनु भएन। यस्तो हलहरू सेमिनार गर्ने कहीँ पनि खोल्नु भएन। अब मेला महोत्सवहरू लाग्नु भएन। सामान्य तवरबाट एउटा डिस्टेन्स राखेर प्रत्येक पसलहरू चलाउन दिनुपर्छ, मेरो एउटा धारणा। तर डिस्टेन्स हुनु पर्यो र पसल सञ्चालन गर्ने नाउँमा, बिजनेस चलाउने नाउँमा फेरि उहाँहरूले पनि लापरवाही गर्नु भएन। र डिस्टेन्स राख्ने, त्यसलाई मेन्टेन गर्न सक्यो भने कर्मिक रूपमा जनजीवन नै बिस्तारै सहज बन्ला। अब त्रासले पनि धेरै मर्ने अवस्था भइसक्यो। कोभिड के होला भन्ने छ। कतिले सङ्क्रमितले
जित्नु भए पनि छ, 6 वर्षको बच्चाले जितेको कुरा पनि छ, वृद्ध बुवाले जित्नु पनि भएको छ, एउटा परिवारमा आमालाई सङ्क्रमण भएको छ, बच्चालाई केही पनि भएको छैन। वास्तवमा के हो भन्ने कुरा अझै पनि निक्लेल छैन। त्यस कारणले अब यसको समस्याको समाधान लकडाउन मात्र होइन, एउटा वैकल्पिक तर्फबाट जाउँ जसबाट नागरिक पनि नमरोस्, कोरोनाबाट पनि कोही नमरोस्, अरू कुराले पनि नमरोस्। त्यस कारणले कसरी जोगाउने, धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, उहाँहरूले सोच्नु पर्यो। र अबको उपाय भनेको त खोल्ने हो, बजार खोल्नुपर्छ, ब्याङ्कहरू खोल्नुपर्छ, तर डिस्टेन्स राख्ने। पछिल्लो समय खोले, नखोलेका होइनन्, चितवन मात्र होइन धेरै ठाउँमा खोल्यो। पछिल्लो समयमा देखियो लापरवाही, त्यो राज्यलाई मात्र दोष होइन, हाम्रो पनि गल्ती छ। हामीले पनि त्यो एउटा यो कमजोरी मेरो पनि छ कि भनेर आफूले मूल्याङ्कन गरौँ, आफूलाई पहिला पढौँ, आफूलाई सुरक्षित राखियो भने कोरोनालाई हामी जित्न सक्छौँ भन्ने लाग्दो रहेछ। त्यस कारण यसरी अब बजार खोल्नुपर्छ, मार्केट खोल्नुपर्छ, तर खोल्ने नाउँमा भिडभाड गर्ने होइन, डिस्टेन्स राखौँ, त्यसरी गर्न सक्नु पर्यो। के अर्को उपाय कि सरकार स्थानीय तह बनेको छ, नागरिकले कर बुझाएका छन्, यो कर बुझाएको के का लागि त? त्यो चाहिँ एउटा प्रत्याभूति हुनु पर्यो। तपाईँले आज लगानी गरेको बिजनेस डुब्दैन है, सरकार छ, स्थानीय तह छ भनेर स्थानीय तहले भन्न सक्नु पर्यो। एउटी आमाले खाना पाइ कि छैनन् भने यो गाउँमा खानेकुराको समस्या छ भने सरकारले बुझाउँछ, स्थानीय तहले बुझाउँछ, ढुक्क भएर बस्नुहोस्, घरभित्र सुरक्षित हुनु भनेर एउटा ग्यारेन्टी दिनु पर्यो। यो पनि नगर्ने अनि थुन्ने, नागरिक के गर्ने त घरभित्रै मर्छन्, कोरोनाले होइन आत्महत्या गरेर मर्न बाध्य हुन्छ। त्यो नहोस् र अब अझ सहज तरिकाले के हुन्छ। यो हुनु भनेको पछिल्लो समयमा कोरोना जति नेपालमा बढ्यो पनि वात्तै बढे सँगसँगै यो हुनु भनेको तपाईँले भर्खर गरेका कुरा भनेको तपाईँ नेपाल सरकारले पछिल्लो समय यो कोरोना बढे सँगसँगै गरेको काम कारबाही प्रतिको असन्तुष्टि हो? तपाईँ असन्तुष्टि होइन, तर जति अझ यही मात्र उपाय त होइन नि त। तपाईँ अब आज तपाईँको बन्द छ, अब उपाय के छ, केही थाहा छैन नि, थुन्नेर मात्रै समस्या समाधान त भएन नि त। आज विदेशका कति देशहरू त बन्द भएर खोलेर सबै मार्केटहरू सुचारू भएको छ नि त, खै त हाम्रो देशले सोच्न सकेको छ नि त। हाम्रोमा दिग्गज हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ, लामो राजनीति इतिहास गर्नुभएको छ, त्यो लामो राजनीति इतिहासले मात्रै देश चल्दैन के। अब टेक्नोलोजी तरिकाले जानु पर्यो, टेक्निकबाट जानु पर्यो, त्यो नभएको कारणले अब सोच्ने बेला आएको छ। त्यसका लागि पहिला हामी सुरक्षित रहनु पर्यो। त्यो भनेको मैले के गर्ने, म बजार जाँदैछु भने इक्जाम्पल मैले भिडभाड नगर्ने, मैले जहाँ पाएँ त्यहीँ नबस्ने, कसैसँग भेटघाट नगर्ने, अनिवार्य मास्क लगाउने। अब कपाल काट्न जान्छौँ, हामी सैलुनमा जान्छौँ, त्यहाँ पनि नजाने, सकभर घरमै काट्ने, म्यानेज गर्ने। त्यसरी एउटा आफूलाई सुरक्षित राख्यो भने कोरोनालाई हामी जित्न सक्छौँ जस्तो मलाई लाग्छ। नेपाली जनताको चाहना युवाले देशको नेतृत्व गर्दै हुन्थ्यो भन्ने, तपाईँ एउटा लिडरसिप भएको व्यक्ति, धेरैलाई आशा अनि कौतलता पनि होला अर्जुन भुसालको राजनीतिक क्षेत्रमा आउने सम्भावना कतिको छ, यो बताइदिनुहोस्। अहिले नै त्यो चाहिँ नभनौँ, त्यो चाहिँ इन्ट्रेस्ट चाहिँ राजनीति हो। मैले राजनीतिलाई यो हुनुहुन्न भन्दिनँ। आज हामी चर्को कुरा गर्छौँ, तर यो देशलाई परिवर्तन गर्ने पोलिटिक्सले नै हो। यो चाहिँ विश्वव्यापी एउटा तथ्याङ्कै नै हो, विश्वव्यापी एउटा विश्लेषण नै हो। तर राजनीतिमा अहिले आउँछु, म नेता नै बन्छु भन्ने छैन। एउटा बल्ल सिक्दैछु, मैले त के नै गरेको छु र न, म एउटा युवाको भूमिका मैले निर्वाह गरेको हुँ। एउटा धरतीमा जन्मिसकेपछि, यो नेपाल आमाको कोखमा जन्मिसकेपछि यो देशलाई केही गरौँ भनेर एउटा युवाको कर्तव्य पुरा गरेको मात्र हुँ। न म सामाजिक अभियन्ता हुँ, न म समाजसेवी हुँ, म एक युवा हुँ र त्योभन्दा पहिला म एक नेपाली हुँ। त्यस कारणले हामी त्यसरी काम गरेका छौँ। काम गर्दै गर्दा भोलिको परिप्रेक्ष्यमा राम्रोसँग गर्दै गर्दा अझ विश्वास गरियो साँच्चीकै युवा चाहिन्छ है, अब युवा आउनुपर्छ भनेर सबैले सपोर्ट गरेको अवस्थामा त्यसलाई इन्कार गर्न पनि नसकेला। त्यस कारण अहिले नै आउँछु, अहिले नै पोलिटिक्स गर्छु, नेता बन्छु भन्ने चाहिँ छैन। पछिल्लो समय सबैको चासोको विषय कुलमान घिसिङ र सँगसँगै मुकेश काफ्ले। विद्युत प्राधिकरणको नेतृत्व मुकेश काफ्लेले गर्दाखेरि नेपाल सरकार सँगसँगै विद्युत प्राधिकरण फाइदामा जाला कि कुलमान घिसिङले गर्दा जाला? अब त्यो चाहिँ अब मैले मात्र होइन, हजारौँ नेपालीले भनेको कुरा छ, जो हिजो मुकेशजीले पनि गर्नुभयो होला, मुकेश सरले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर जति उहाँले गर्नुभयो र अहिले जति गरियो, जो कुलमान घिसिङ आउँदै गर्दा भएको परिवर्तनले त छुट्याइसक्यो नि त, कसले गर्न सक्यो भन्ने हो। मुकेश सरले पनि पहिला एउटा आधार त तय गर्नुभयो होला, एउटा बच्चा बन्न पनि जन्माउनुपर्छ, ठुलो बन्नलाई पनि जन्माउनुपर्छ, केही आधार त तय भयो होला। तर कुलमान आउने बित्तिकै कायापलट हुनुको अर्थ के त? लिडरसिप, उहाँको नेतृत्व क्षमताले गर्दाखेरि टिमलाई मिलाउन सकेको कारणले भएको हो। आज 18 घन्टासम्म लोड सेडिङ भएर आज एसएलसी दिने एउटा विद्यार्थी मेनबत्तीमा पढ्न बाध्य भयो। आज विभिन्न ठाउँमा कैयौँ घटनाहरू घटे, तर आज एउटा
एउटा युवा एउटा नागरिकले एउटा नेतृत्वमा पुग्दै गर्दा चाह्यो भने त सम्भव रहेछ नि भन्ने कुरा आज कुलमान घिसिङले दिनुभएको छ। त्यो कुलमान घिसिङलाई नै अझ निरन्तरता दिनुपर्छ, यो हाम्रो माग हो, मेरो पनि माग हो, आम नागरिकको माग हो। मुकेश सरलाई धन्यवाद छ, सम्मान छ, उहाँ सुरक्षित तपाईँहरूले बस्नुहोस्, तर अझैको नेतृत्व कुलमान घिसिङलाई दिएर अझ यो विद्युत क्षेत्रले मात्र होइन समग्र क्षेत्र वास्तवमा एउटा कुलमानले विद्युत प्राधिकरणलाई बदल्न सक्दो रहेछ भने अरूलाई पनि सन्देश जाओस् र अझै परियोजनाहरूलाई सम्पन्न गर्नुपर्नेछ, अझ विद्युत बेच्नुपर्नेछ। त्यस कारण ती कार्यहरू ती अभिभावकहरूलाई पुरा गर्न पनि अझै कुलमान घिसिङलाई यो देशले खोजेको छ, यो विद्युत क्षेत्रले खोजेको छ। त्यस कारण कुलमान घिसिङ 1 हुनुपर्छ, 2 हुनुपर्छ, 3 हुनुपर्छ भनेर हिजो पनि बोलेका छौँ, आज नै बोल्छौँ, भोलि पनि बोल्छौँ। पछिल्लो समय तपाईँले गरेको सामाजिक यात्रा सँगसँगै तपाईँको समाजसेवाप्रति तपाईँलाई माया गर्नुहुने, तपाईँलाई निहाल्नुहुने दर्शकवृन्दहरूको प्रतिक्रिया के छ तपाईँप्रति? अब धेरैले राम्रो पनि छ भन्नुहुन्छ, कतिलाई होला भन्नुहुन्न, कतिले मनमा लागेको कुरा कति सेयर गर्नुहुन्न, प्रायः जसो राम्रै सुनिन्छ। त्यस कारणले के हो भने म सबै राम्रो भए होला, मैले गरेका सबै राइट पनि म भन्दिनँ। त्यस कारण कसैको मनमा लाग्छ केही लाग्छ भने म खुला किताब हुँ, मलाई सोधिदिनुहोस्, भनिदिनुहोस्, कहीँ सुनिन्छ के हो कसो हो के गर्दै हुनुहुन्छ भन्ने हुन्छ। कसैलाई लाग्ला मनमा धेरैले सोच्नुहुन्छ पैसा उठाएका छन्, समाजसेवा गरेका छन्, पैसा आफूलाई लिन्छन् होला भन्ने लाग्ला। हामी त्यसरी एउटा कसैका त 2 रुपियाँ लिन समाजसेवामा हिँडेको होइन र 2 रुपियाँ लिनुपर्ने खालको फ्यामिली एउटा ब्याकग्राउन्डको पनि सदस्य होइन। त्यस कारणले हामी निस्वार्थ मनका साथ लागेका छौँ। भन्छन् कतिले तपाईँले समाजसेवा गर्नुभयो, अरूसँग पैसा उठाउनु भएको छ, तपाईँले के दिनुभयो भन्छन्। मैले जिन्दगी दिएको छु, मैले समय दिएको छु, आज आफ्नो टाइम दिएको छु, त्योभन्दा दिने त के हो र? त्यस कारण कति सकेको ठाउँमा मैले पनि सहयोग गरेको छु। त्यस कारण जतिले विश्वास गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ, राम्रो छ, सल्लाह दिनुहुन्छ, भाइ यसो जानुहोस्, यसरी काम गर्नुहोस्, यसरी भन्नुहुन्छ, एकदम खुसी लाग्छ। एउटा सानो उमेर भनौँ 22, 23, 24 वर्षको एउटा उमेरमा जसरी समाजमा लागिएको छ, आज चितवनमा मात्र होइन देशव्यापी रूपमा अभियान चलाइएको छ। नेपाल करिब 60-62वटा जिल्लाको यात्रा गरियो, विभिन्न ठाउँ पुग्यो, विभिन्न परिप्रेक्ष्यलाई नजिकबाट निहालियो। त्यो भन्दै गर्दा मैले जाने मैले बुझेँ भन्न खोजेको होइन, तर देखियो नि त त्यो परिप्रेक्ष्यमा काम गर्दै गर्दा आज देश विदेशबाट धेरैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। सपोर्टसँगै कतिले धेरैले सल्लाह सुझाव दिनुहुन्छ, कोही हुनुहुन्छ होला मनमा नै उहाँहरूले खै के होला भन्ने शङ्का गर्ने पनि हुनुहुन्छ होला। म हरेकलाई तपाईँ मार्फत ओन स्टेप मिडिया मार्फत म क्लियर पार्न चाहन्छु कि म कसैसँग गलत सोच क्यामेरामा हेरेर भन्छु, कसैसँग गलत सोच कसैलाई नराम्रो गरौँ भनेर हिँडेको छैन। नजाने होला, कहिले सिकिने होला, हिँड्ने मान्छे लड्ने रहेछ, पढ्ने मान्छे हो फेल हुने। त्यस कारणले मबाट भएका कमी कमजोरलाई औँलाइदिनुहोस्, म त्यसलाई सच्चाएर अघि बढ्नेछु। म त जिन्दगी नै समाजसेवामा समर्पण गरेको हो, नत्र समाजसेवा समर्पण नगरेको भए लकडाउनमा घर सुतेर बस्थेँ होला। म निरन्तर रूपमा लागेको छु, म आफ्नो ज्यानलाई समेत तिलाञ्जली दिएर आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरेको छु। यो सबै उहाँहरूको माया प्रेम भरोसाले हो, उहाँहरूको भरोसालाई टुट्न दिन्न। पछिल्लो समय सपोर्ट गर्नुहुनेलाई धन्यवाद, जो सुरुवाती दिनदेखि नै सम्झिन्छु, सुरुवाती दिनदेखि सम्झनेलाई धन्यवाद छ। कतिले सानो बच्चाको जन्मदिनमा यो अभियानमा सहयोग गर्नुहुन्छ, कति वृद्ध बुवा आमाहरू सहयोग गर्नुहुन्छ, कतिले यो बाबु आउनुभएछ हामी बाबु मार्फत सहयोग गरौँ भनेर सहयोग गर्नुहुन्छ। म सबैप्रति कृतज्ञ छु, आभारी छु। उहाँहरूको विश्वास त्यो अटुट सम्बन्धलाई जोगाएर अझ काम गर्नुहोस्। आजसम्म त 0.0001% पनि गरेको छैन, अझ 99 भन्दा बढी गर्नु छ। अझ गर्ने दिनमा सल्लाह दिनुहोस्, माया दिनुहोस्। पैसा मात्रै दिएर सहयोग होइन, तपाईँले दिएको एक वचन सल्लाहले हामीलाई सफलताको बाटोमा तय गर्छ। तपाईँले दिने एउटा उत्साहले हामीलाई थप्छ। त्यस कारणले कतिलाई लाग्ला हामीलाई भेट्ने मान्छेले के भन्नुहुन्छ, पैसै दिएर मात्रै सहयोग होला भन्ने खालको सोच्नुहुन्छ कि अब पैसा दियो होला कति अनि हामीलाई पैसा दिनु धेरै दिनुपर्ने हो कि भन्ने लाग्ला, किनकि हामी ठुल्ठुलो एमाउन्ट कलेक्सन गर्छौँ। त्यो होइन, पैसा दिएर मात्र सहयोग होइन, तपाईँले दिने आशिष, तपाईँले दिने शुभेच्छा नै हाम्रो लागि सबैभन्दा ठुलो सहयोग हो। त्यसरी सबैप्रति आभारी छौँ। धेरै कुराहरू आउँछन्, ती कुराहरूलाई व्यवस्थापन गर्दै अघि बढेका छौँ। नेपालको स्थितिमा धेरै परिवारहरू पीडित पनि छन् र सँगसँगै यो कोरोनाको कहर बढे सँगसँगै लकडाउन भए सँगसँगै धेरैलाई खाद्यान्नको अभाव पनि छ। अर्जुन भुसालको मोबाइलमा घन्टी बज्छ, पीडितको फोन आउँछ, ती सबै पीडितलाई अर्जुन भुसाल र सँगसँगै अर्जुन भुसालको टिमले खाद्यान्न उपलब्ध गराउन सक्ला? फोन धेरै आउँछन्, फोन आउँदैमा मैले उपलब्ध गराउने हामीले उपलब्ध गराउने भन्ने हुँदैन। हामी बुझ्छौँ के छ कसो छ, बुझ्छौँ। आज के लाग्छ भने हामीले दिएको सहयोग कतै सक्ने मान्छे कहाँ त गएन, त्यो गएको रहेछ भने अर्को नसक्ने मान्छेको मन दुख्न सक्छ। हामी अनि फेरि अर्को कुरा, हामीले सबैलाई पुर्याउनु पनि सक्दैनौँ। अहिले क्लियर भन्छौँ, लाग्छ म बिहान 5 बजे उठ्छु, म बेलुका 11 साढे 11 बजे सुत्छु सधैँ, कहिले 12 पनि बज्छ। दिनभरिमा कम्ती 200वटा फोन बज्छन्। 200वटा फोनमा मेरो पर्सनल फोन, अब आफ्नो कामको फोन भन्दा पनि यिनै फोन, सहयोगका फोन, कोही मृगौला पीडित, कोही क्यान्सर पीडित, कोही यस्तो भन्नुहुन्छ। 200जनालाई त मैले सहयोग गर्न सक्दिनँ। अनि कतिलाई के लाग्दो रहेछ भने कसैलाई गर्छ हामीलाई गरेन,
भन्ने लाग्दो रहेछ। र अब समय यस्तो छ, अब कतिले भन्नुहुन्छ क्यान्सर पीडित छ हजुर, अब 2-4 लाख रुपियाँ उपचार लाग्दो रहेछ भन्नुहुन्छ। अब 2-4 लाख रुपियाँ जुटाइहाल्नु पनि सकिन्न। अब 200 जनाको दिनमा कल आउँछ, 200 जनालाई चिने बुझ्दै गर्दा 100 जना वास्तवमै गाह्रो हुनुहुन्छ भने 100 जनालाई पनि हामीले सहयोग गर्न त गाह्रै छ नि त। त्यस कारणले प्रयास गर्ने हो। कतिले सोच्नुहुन्छ हामीलाई त गर्दिएन अरूलाई मात्रै गर्दो रहेछ भन्ने सोच्नुहुन्छ। त्यसरी मन दुखाउनु भएकोहरूलाई पनि क्षमा चाहन्छु म। हाम्रो नियत त्यस्तो छैन। हामी बुझ्छौँ, बुझेर सहयोग पुर्याउन जुट्छौँ र नबुझिकन आजसम्म दिएका छैनौँ काम। कहिले कहिले त्यस्तो पऱ्यो होला, थाहा भएन। अब मानौँ तपाईँले मलाई फोन गर्नुभयो, यस्तो छ सहयोग गरिदिनु पऱ्यो भन्नुभयो भने हामी तपाईँले फोन गर्नुभयो, मैले तपाईँलाई चिनेको छु भन्दैमा मैले पठाउँदिनँ। म एकचोटि बुझ्छु, आफ्नो तौरबाट बुझ्छु, बुझिसकेपछि वास्तवमै दिनुपर्दो रहेछ भने दिन्छौँ। हामी कति ठाउँमा चामल लिएर गएका छौँ, फर्काएर पनि ल्याएका छौँ कि तपाईँलाई पर्दो रहेछ भनेका छौँ। उसो घर गएको छ, फ्रिज छ, चट्ट स्ट्यान्ड तर्फबाट बसेको छ, उसलाई कम्तीमा लाग्छ एउटा 1000-1200को चामल किन्न गाह्रो छैन कि। हामी फिर्ता गरेका धेरै इतिहास छन्। त्यस कारण बुझ्छौँ, बुझेर वास्तविक पीडितलाई चाहिँ सहयोग गर्छौँ। अझै पनि म भन्छु, यो लकडाउन होस् या अरू बेला होस्, गाह्रोमा भोगो हुनुहुन्छ, साँच्चीकै पीडामा हुनुहुन्छ भने हामी रित्तो हात फर्काउन्नौँ। तर वास्तविक पीडित आउनु पऱ्यो। नक्कली पीडितहरू पनि आउँछन्, कहिले झुक्काउन आउँछन्। त्यस कारण वास्तविक पीडित आएको खण्डमा हाम्रो टिम सधैँ सहयोग गर्न तयार छ। थोरै फरक किसिमको कुराकानी गरौँ, थोरै रमाइलो पनि गरौँ। तपाईँले गरेको सामाजिक यात्रा सँगसँगै समाजसेवामा निहाल्ने धेरै हुनुहुन्छ, सायद लेडिजै हुनुहुन्छ चाहे जेन्ट्सै हुनुहुन्छ। अर्जुन भुषाललाई प्रेम प्रस्ताव कतिको आउँछ? यो बारेमा चाहिँ धेरै नबोलौँ जस्तो लाग्छ। किनभने यो कुरा चाहिँ तपाईँको इन्टरभ्यू मैले धेरै हेर्छु होइन, तपाईँलाई निहाल्ने, तपाईँको कामप्रति मन पराउने पनि धेरै हुनुहुन्छ। तर पक्कै पनि अर्जुन भुषाललाई प्रेम प्रस्ताव आएकै छ। यो स्वाभाविक रूपमा हो, आउँछन् होइन। आउनुलाई चाहिँ म गलत तवरबाट बुझ्दिनँ। उहाँहरूको त रेस्पेक्टै गर्छु, सम्मान गर्छु। कसैले तपाईँलाई माया गर्छु भन्दै गर्दा त्यो जस्तो खुसीको पल के होला। तर त्यस्तो लागेन। के लाग्थ्यो पहिला पनि त होइन ओ भन्ने लाग्थ्यो, सुरुमा बुझिएन होला, जानिएन होला। तर जब यसलाई अझ व्यावहारिक रूपमा बुझ्दै गइयो, अब एउटा ठुलो यात्रामा हम्मिएका छौँ होइन। कसैलाई वचन दिएर कसैलाई चाहिँ ल हुन्छ भनेर भन्नुभन्दा एउटा आफ्नो करियर छ, एउटा लाइफमा ओ छ, भोलि एउटा सफलता तपाईँबाट भइसकेपछि एक दिन बेला होला जोसँग हुन्छ भन्ने कारणले पनि ती कुराहरूलाई इग्नोर गरेको छु। धेरैले फोन गर्नुहुन्छ, बोल्नुहुन्छ। म प्रायः सो पहिला म म्याच धेरै रिप्लाई गर्थेँ, कसैको म्याच चाहिँ आउला भन्दा आजकल म म्याच चाहिँ हेर्दिनँ, किनकि धेरै म्याचहरू आउँछन्, दिनमा धेरै म्याचहरू आउँछन् अनि टाउको दुख्छ। अब रिप्लाई गर्न सकिन्न, रिप्लाई नगरेपछि उहाँले त हेऱ्यो, सिन गर्यो, रिप्लाई गरेन भन्नुहुन्छ। त्यस कारणले प्रायः सो म्याच हेर्दिनँ। मैले इम्पोर्टेन्ट काम पर्ने मान्छेहरूलाई कलै गर्नुहोस् भन्छु। बरु मेरो मोबाइलमा मिस कल आयो भने पनि म कल ब्याक गर्छु। सकभर म्याच हेर्ने प्रयास त गर्छु, तर सम्भव हुँदो रहेछ। त्यस कारणले आउँछन् प्रेम प्रस्तावहरू, त्यसलाई एउटा पोजिटिभ रूपमा लिने हो। उहाँहरूलाई आजसम्म सिङ्गलै हुनुहुन्छ भनेपछि? अब सिङ्गलै हो नि, रिलेसनसिपमा हुनुहुन्न? छैन। कस्तो एउटा युवती खोजीमा हुनुहुन्छ? अब आफ्नो कर्मलाई सपोर्ट गर्ने, जो म यही क्षेत्रमा लागेको छु, यो सामाजिक काममै भोलि सँगै हिँड्न चाहने। भोलि म मानौँ न इक्जाम्पल, म अब सामाजिक काममा कालीकोट जानु पऱ्यो, म 1 महिना घर आउनु पाइनँ भने यो कर्मलाई सपोर्ट गर्ने मान्छे चाहियो है। मलाई चाहिँ सम्पन्न मान्छे चाहिएन, धनीमानी चाहिएन, बुझेको चाहियो। भोलि ताल पऱ्यो ल सहयोग गर्न जानु पऱ्यो भन्दा मसँगै हिँड्न खोज्ने पनि चाहियो नि त। तर अब मसँगै हिँड्न खोज्दा दुइटै हिँड्यो भने त सकिन्छ, घरबाट बिग्रिन्छ। एकजना चाहिँ घर सुरक्षित राख्न चाहियो एकजना मान्छे, तर उसले कहिले सपोर्ट त गरिदिनु पऱ्यो नि। त्यस कारण आफ्नो कर्ममा सपोर्ट गर्ने, मैले गरेका कर्ममा रमाउने वा होइन, उसलाई लाग्ला नि त भोलि प्राउड फिल त गर्नु पऱ्यो नि त। दिनभरि सहयोग गरेर आएछ, बेलुका घर आएर घरको श्रीमती नै ठुस्सिन्छ भने त कुनै पनि मजा रहेन नि त। दिनभरि कामको मुड अफ हुन्छ बेलुका आसी। त्यस कारण आफ्नो कर्मलाई सपोर्ट गर्ने त्यो मान्छेको खोजीमा छु। पक्कै पनि बिस्तारै भेट्टेला। यति बेला तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ। अर्जुन भुषालको मुखबाट, मुखारविन्दबाट एउटा कविता अथवा गजल अथवा कुनै गीत चाहने पनि दर्शक हुनुहुन्छ, एउटा सुनाइदिनुहोस्। मैले चाहिँ मुक्तकै भनौँ क्या होइन त। यो मैले चाहिँ यो आफैले पहिला सोचेको हो, म त्यसलाई भन्छु। अब अरू गजल गीतहरू त्यस्तो मलाई आउँदैन। यो धेरै अप्ठ्यारो प्रश्न गर्नुभयो। एउटा चाहिँ छ, अब यो के भनौँ भने कुन छ भने एउटा दुइटा सम्झेको, पहिला मैले लगभग सम्झिरहने, प्रायः धेरै ठाउँमा यही नै भनिरहेको हुन्छु। मलाई धेरै आउँदैन यो नजान्ने कुरा, म आफैले भनिदिन्छु। धारो धर्म आजसम्म चोखो छ यो अर्जुन, धारो धर्म आजसम्म चोखो छ यो अर्जुन, कसैको पवित्र प्रेमको भोको छ यो अर्जुन। आजसम्म कसैले नि नपत्ताएपछि कारण त आफ्नै पुरपुरलाई दोष दिँदै रोको छ यो अर्जुन, धारो धर्म आजसम्म चोखो छ यो अर्जुन। पत्ताउन त सबैले पत्ता छन्, त्यही पनि यो मुक्तकमा व्यक्त गरेको थियो। तपाईँको मुक्तकहरू पनि पछिल्लो समय तपाईँले स्टोरीमा पनि हाल्नुहुन्थ्यो र सँगसँगै पछिल्लो समय अर्जुन भुषाल यो कुरामा पनि आकर्षक भएको हो भन्ने जनगुनासो अथवा जनचाहना पनि छ। के हो यो चाहिँ? त्यस्तो होइन। मुक्तक नै हाल्दाखेरि त्यो हुने, कसैले गीतै गाउँदा, प्रेमका गीतै गाउँदा त्यो हुने, त्यो होइन। त्यसलाई त्यसरी बुझ्नु चाहिँ आफैमा त्यो गलत सोच हो।
मनोरञ्जन हुन्छ, मुक्तक मनपर्छ, कतिलाई गीत सङ्गीत मनपर्छ, कतिलाई होइन मोल्डिङ क्षेत्र मन पर्ला, त्यो लाग्यो भन्दैमा त्यो खराब भन्ने होइन त्यस्तो सोच भन्ने हुँदैन। म सुन्न रुचि राख्छु, तर यसलाई चाहिँ अझ समय दिएर हेर्न पाएको छैन। बिस्तारै म आफै पनि कविताहरू लेख्ने प्रयास गर्दैछु, मुक्तकहरू लेख्ने, मिल्यो भने यो यात्रामा चाहिँ मैले गीतहरू पनि निकाल्छु, त्यसलाई म आफू प्रिपेयर गर्दैछु। अहिले नै अब मैले घोषणा चाहिँ गरि नहालौँ, तर यात्राको क्रममा म 2-4 वर्षभित्र राम्रै एल्बम निकाल्ने तयारीमा छु। र नेपालको सन्दर्भमा पछिल्लो समय लकडाउन भए सँगसँगै सबै आफ्नै घरमा बसिरहनु भएको छ र सँगसँगै सबैले रुचाइएको सामाजिक सञ्जाल भनेको अहिले टिकटक भएको छ। अर्जुन भुसाल टिकटकमा कतिको देखिनुहुन्छ? टिकटकमा त्यस्तो छैन। टिकटकलाई चाहिँ प्रयोग गर्नुपर्छ है भन्ने कारणले एउटा एकाउन्ट त छ जसमा कति 18,500 मान्छे जोडिनु भएको छ। ती जोडिनु हुनेहरूलाई पनि धन्यवाद छ। मलाई केही पनि आउँदैन। म कहिले प्रोग्राम गरेर कहीँ स्पिच दिएको छ भने त्यो हाल्छु, कहीँ हेल्प गरेको चाहिँ। अब टिकटकमा धेरै जोडिनु भएको छ होइन। अब टिकटकलाई चाहिँ मैले सकारात्मक तर्फबाट लिन्छु। पछिल्लो समय टिकटकबाट पनि धेरै कलाकारहरू स्थापित हुनुभएको छ, मोल्डिङ क्षेत्रमा धेरै आउनु भएको छ, कतिको आफ्नो कला बाहिर निस्केको छ, त्यो पोजिटिभ हो। त्यस कारणले टिकटक म अरूको हेरेर चाहिँ निकै मनोरञ्जन लिने गर्छु। तपाईँको पनि बेला बेलामा आउने गर्छ, तपाईँ पनि निकै राम्रो प्रस्तुति गर्नुहुन्छ, त्यसका लागि पनि तपाईँलाई बधाई छ आयुषजी। र मनपर्छ टिकटकलाई अब बिस्तारै अझै एक्टिभ बनाऊ कि भन्ने सोचमा छु। त्यसको लागि म आफू पनि प्रिपेयर गर्दैछु। सधैँ अरूको हेर्ने मात्र त भएन, आफूले पनि पोस्ट गर्नका लागि अब स्पिचहरू दिनु त सक्छु, कहीँ हेल्प गरेको भिडियोहरू हाल्नु त भयो। कुनै नाचौँ न, यो गीतमा नाचौँ भन्ने नयाँमा चाहिँ अलि गाह्रो पर्छ किनकि त्यो छँदै छैन। अब आफूले त्यो लाज पनि छैन कि नआउने कुरालाई आउँदैन भन्दाखेरि बरु जितिन्छ जस्तो लाग्छ। त्यो क्षेत्रमा लागेको छैन, तर बिस्तारै आकर्षित बनाउँदैछ है। र भने हामी कार्यक्रम बोलकको अन्तिमतिर पनि छौँ र कोरोना बढी नै रहेको छ। तपाईँका दिनहरू अगाडि बढी नै रहेका छन्। कोरोनामा पनि तपाईँ कहरमा पनि तपाईँ घरमा सुतेर बसिरहनु भएको छैन, तपाईँको काम अगाडि नै बढिरहेको छ। र अबको क्रममा भावी योजना तपाईँको के छ र कस्ता व्यक्तिहरूलाई अझ सहयोग गर्न तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र लकडाउन के हुनुपर्छ फेरि पनि त्यो विषय महत्त्वपूर्ण समय पनि तपाईँले आज मलाई प्रदान गरेर यो अवसर दिनुभयो। अब सामाजिक अभियानमा छौँ, मैले यो गर्छु त्यो गर्छु भनेर लागेको होइन। अब यो यात्रा कन्टिन्यू रूपमै करिब 4 वर्ष त म दिनरात नभनिकन लागेको भएछ। 4 वर्ष त्योभन्दा पनि पहिला म चाहिँ 4 वर्षमा मलाई लाग्छ म आफैलाई घमण्ड गरे होइन, म कुनै पनि दिन एक्स्ट्रा कुरै सोचेको छैन कि सेवाको सोच कसरी होला सेवा गर्न सकेला भन्ने लागेको छ। पहिला पनि कलेजमा स्कुलमा पढ्दा पनि म रेड क्रस बाल क्लबमा आबद्ध भएँ। सानैदेखि धेरै क्षेत्रमा त लाग्यो, तर पछिल्लो समयले धेरै कुरा सिकायो। यी 4 वर्षमा कैयौँ जोडिन आए, कैयौँ छुटिन आए, कैयौँ छुटाउन आए, कति बिगार्न आए, कति भत्काउन आए, कति बिनाउन आए। म सबैलाई धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। कसैसँग मेरो मनमा त्यो गलत सोच, रिस, डाहा, कसैलाई गाली गरौँ भन्ने नै छैन। कसैले मलाई गाली गरेर केही भन्छ भने म उसलाई रेस्पेक्ट गर्ने मान्छे हुँ। त्यसैले पनि म आज यो दिनसम्म आएको छु। बिचमा धेरैलाई विश्वास गरियो, बिचमा धेरैलाई माया पनि गरियो, सपोर्ट पनि गरियो, तर सबैका लागि बन्द रहन्छन्। त्यस कारणले जीवनलाई अझ धेरै नजिकबाट बुझेको छु, अझ बुझ्दै पनि छु र धेरै बुझे जस्तो पनि लाग्छ। त्यो मेरो घमण्ड होइन कि मेरो कामले पनि त्यो आफूलाई एउटा अनुभव निखारेको छ। र पछिल्लो समय लकडाउन भयो, लकडाउनमा पनि म दिनरात रूपमा म लगायत हाम्रो साथीहरू लागेका छौँ। यो सबै सहयोगी मनको सहयोगले हो। रङ्गशाला निर्माण अभियानमा पनि त्यत्तिकै छौँ। म अहिले पछिल्लो समय चाहिँ रङ्गशाला गएको छैन, किनकि अलि बढी बाहिर हिँडेको कारणले कतै म आफै कोरोना सङ्क्रमित रहेछु भने रङ्गशाला फेरि काम सिल हुन्छ रोकेला भन्ने कारणले रङ्गशाला नगएको पनि धेरै दिन भइसकेको छ। त्यस कारणले त्यहाँको अपडेट लिइराखेको छु। ध्रुव दाइसँग मेरो बारम्बार फोन म्यासेज भइरहेको छ। त्यस कारणले अब मेन कुरा त म हरेक अभियानमा जोडे पनि पहिलो एउटा मेरो मनमा रङ्गशाला सक्नुपर्छ, रङ्गशाला बनाउनुपर्छ, एउटा कलाकारले आँटेको त्यो अभियान सम्पन्न हुनुपर्छ है भन्ने एउटा महत्त्वपूर्ण सोच र महत्त्वपूर्ण अभियान त्यो नै छ। र बाँकी कुरा त अब कर्मिक रूपमा यिनै रहेछन्। मलाई लाग्थ्यो पहिला म समाजसेवामा लाग्दैछु, सामाजिक अभियान लाग्दैछु, बालबालिकाको क्षेत्रमा काम गरौँ है भन्ने लाग्थ्यो कि अब कोही एउटा पढ्न नपाएको बच्चा रहेछ भने पढाउँ है भन्ने लाग्थ्यो। तर यो क्षेत्र भन्ने नै हुँदो रहेछ। अब लागिन्छ कहिले एउटा मृगौला पीडित आउनुहुन्छ, रुँदै आउनुहुन्छ। अझ मेरो घर चाहिँ यो क्यान्सर अस्पतालबाट नजिकै परेको कारणले पनि अहिले पछिल्लो समय घरमा मैले अहिले त कोरोना अलिक बढेर आउनु भएको छैन, पछिल्लो समय दिनको 10 जना बिरामी आउनुहुन्थ्यो घरमा। कोही आउने सहयोग दिनुहोस् न घरमै आएर बस्ने त्यस्तो अवस्था थियो। त्यस कारणले यो र त्यो भन्ने हुँदो रहेछ। अबको दिन अझ हरेक नेपालीको विश्वास जित्ने, आफूले नजानेका कुराहरूलाई अब सिक्दै अघि बढ्ने, केही कमी कमजोरी भएका रहेछन् भने त्यसलाई सुधार्ने होइन। सबै कुरामा सबै सक्षम त भइदो रहेछ नि त। त्यस कारणले अब आफूलाई निखार्दै यो यात्रामा लागियो, अब पछि हट्ने कुरा रहेछ। यो फेरि यस्तो डेन्जर नसा रहेछ कि यो नसाबाट अब
मुक्ति मैले यो जुनीलाई पाउँदिनँ, किनकि अब मेरो लतै त नसा भइसक्यो। बिहान उठ्छु मलाई आज के काम गर्ने होला भन्ने हुन्छ। त्यस कारण लागेको छु अबका दिन अझ व्यवस्थित बनाउने, अझ वास्तविक दुःखीलाई गर्ने। अब विभिन्न ठाउँ पुग्यो नेपालका, अब हरेक ठाउँ पुग्ने नै हो। मलाई झापाबाट कोही गाह्रो परेको नागरिकले फोन गर्यो भने सम्भव भयो उहाँ पुग्ने। सुरुवातमा म चितवन केन्द्रित भएँ होला, तर पछिल्लो समय 2 वर्ष 2.5 वर्ष भयो म चितवन केन्द्रित छैन। अहिले अधिराज्यभरि नै काम गरेको छु। अति सुर्खेतको बच्चा भयो, विभिन्न नागरिक अब आफूले अहिले सम्झेर पनि सक्दिनँ। त्यस कारण अबका दिन अझ व्यवस्थित बनाउने, हरेक युवाहरूलाई जोड्ने, सँगै काम गर्न चाहने युथहरूलाई जोड्ने, र अझ म मात्र होइन आज मैले मात्रै काम गर्नुपर्छ भन्ने छैन। कसैले गर्न चाहन्छ भने उसलाई सपोर्ट गर्ने। म कति ठाउँमा पुग्छु, कसरी गरेर राम्रो कामलाई पनि म उहाँहरूलाई ऊर्जा दिन पुग्छु, सम्मान गर्न पुग्छु। त्यस कारणले अबका दिन अझ व्यवस्थित बनाउने, सबैलाई जोड्ने, अधिराज्यभरि एउटा टिम बनाउने, क्याम्पेन चलाउने। त्यो क्याम्पेन कस्तो क्याम्पेन होस् कि विशुद्ध रूपमा सेवा। लाग्ला कतिलाई भरम छ क्या, अहिले समाजसेवा गरेको छन्, पैसा कमायो होलान्, उठायो होलान्, कसरी सम्भव छ, कसरी लिन सकिन्छ मान्दैन मनले। आज एउटा 80 वर्षकी आमाले सहयोग गर्नुहुन्छ, कसैले आफ्नो बुवाको श्राद्धमा सहयोग गर्नुहुन्छ कि हाम्रो पनि मन होला, हाम्रो पनि मानवता होला, हाम्रो पनि परिवार होला के। त्यसको आरोप लाउनु सजिलो छ। हेर्नुहोस्, खाए होलान्, लुट्यो होलान् भन्नुहुन्छ, प्रमाण लिएर आओस् न मान्छेले। यति खाइस् भनेर प्रमाण कसैले लिएर आउँछ भने त्यही दिन सामाजिक काम छोडिदिन्छु। तर इमान्दारिताका साथ गर्ने हो। गाह्रो अप्ठ्यारो धेरै गाह्रो छ, समय यस्तो छ, तर हाम्रो यात्रा रोकिँदैन। अब अझ गाह्रोमा परेको नागरिकलाई सहयोग गर्ने। विशेष गरी अब लकडाउनमा अहिलेको क्रममा चाहिँ खाद्यान्न अभाव छ धेरैलाई, बिरामीहरूलाई सम्भव भए त गर्ने। अब विशेष गरी खाद्यान्न अभावमा हामी फोकस गरेका छौँ। आज पनि विभिन्न ठाउँबाट चामल चाहिँ सहयोग गर्छौँ भन्दै हुनुहुन्छ। त्यस कारण कर्मिक रूपमा अबका दिन अझ व्यवस्थित बनाउने, विगतका कमी कमजोरलाई सच्याउने र एउटा समुद्र बाटो बनाएर सामाजिक अभियानमा जुट्ने हो। आजका दिनसम्म साथ दिने, साथ छोड्ने, माया दिने, माया गर्ने, देश विदेशबाट कतिले आर्थिक सहयोग गर्नुभएको छ, कतिले सल्लाह सुझाव दिनुभएको छ। मेन कुरा मैले भन्दा पनि उहाँहरूको सल्लाह सुझावलाई शिरधार्य गरेर अघि बढ्ने सङ्कल्प लिएको छु। तपाईँको सामाजिक यात्रा यसरी नै अगाडि बढोस्, तपाईँलाई शुभकामना दिन्छौँ र सँगसँगै सुरक्षित रहेर काम गर्नुहोला। पक्कै पनि यो समय दिनुभयो। तपाईँ जो पछिल्लो समय एउटा सामाजिक अभियानमा हुनुहुन्छ, संसार क्षेत्रमा आफूलाई उदयमान बनाउँदै हुनुहुन्छ, तपाईँका ती पाइलाहरू अझ राम्रो बन्न सकोस्। संसार क्षेत्रमा धेरैजना आउनु भएको छ, धेरै मिडियाकर्मी बन्नु भएको छ, तर मिडियाकर्मी वास्तविक मिडियाकर्मी बन्न सक्नुहोस्, रियल के फ्याक्ट काम गर्न सक्ने बन्न सक्नुहोस्। तपाईँलाई शुभकामना छ। यो कोरोना कहरको बिचमा पनि हैन, तपाईँले जसरी एउटा समय दिनुभयो, मसँग यो जुन इन्टरभ्यू लिइदिनु भयो र केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँप्रति आभारी छु। र ओन स्टेप मिडिया जसले हेर्दै हुनुहुन्छ, पछिल्लो समय युट्युब मार्फत, पेज मार्फत जसरी सक्रिय छ, उसलाई यो पेज लाइक गरेर सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। लाग्ला युट्युबहरू धेरै खुलेका छन्, नेगेटिभ होला भन्ने लाग्ला, सबै युट्युब गलत हुन्छन् भन्ने छैन, सबै नेता गलत हुन्छन् भन्ने छैन। त्यस कारणले जो युट्युब पनि लाग्छ मेरो नजरमा एउटा समाज रूपान्तरका लागि एउटा स्थापित छ, एउटा सानो भाइले गरेको काम हो भन्ने सम्झिनुहोस्। आयुष भाइ बल्ल अहिले 20-21 वर्षको पनि हुनुभएको छैन होला, त्यो उमेरमा आज पढ्दै हुनुहुन्छ, सबैतिर एक्स्ट्रा हुनुहुन्छ। त्यस कारणले तपाईँप्रति म निकै आभारी छु। तपाईँसँग जोडिएको यो सम्बन्धले लाग्छ अझ नयाँ रूप लिनेछ, त्यसका लागि आभारी। तपाईँ पनि कोरोनाको बेलामा विभिन्न ठाउँ गएको देख्छु, सुरक्षित रहनुहोला। यो समयका लागि तपाईँको सिङ्गो टिम ओन स्टेप मिडियाप्रति म कृतज्ञ छु, आभारी छु। मेरो तर्फबाट मात्र होइन, मलाई देश विदेशबाट फलो गर्ने, माया गर्ने सबै शुभेच्छुकको तर्फबाट आयुष न्यौपानेलाई मनदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीले सामाजिक अभियन्ता अर्जुन भुषालसँग कुराकानी गऱ्यौँ। समग्रमा उहाँको लकडाउन कसरी बितिरहेको छ र आगामी दिनहरूमा उहाँको सामाजिक यात्रा कसरी अगाडि बढ्दैछ भन्ने र सँगसँगै बिचबिचमा रमाइलो कुराकानी पनि गऱ्यौँ। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै फरक किसिमका भिडियो, सूचित चाहिने भिडियो र सँगसँगै मनोरञ्जनका भिडियो हाम्रो युट्युब च्यानलमा हेर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि तपाईँले साथ दिनुहोला। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो विशेष प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता आयुष न्यौपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।